कर्मचारी बीचको विवाद कर्मचारी भित्रै सल्टाउनु पर्यो र कसैले अपराध गर्छ गलत गर्छ भने त्यो कारबाहीको दायरामा आउनु पर्यो, अनि मात्रै टाइमले चाहिँ कामहरू हुन्छन्। र नीति योजना कार्यक्रम कार्यान्वयनको दिशामा यी सारा कुराहरू हामीले अवलम्बन गऱ्यौँ भने मात्रै हामीले समयमा चाहिँ सेवा प्रवाह गर्न सक्छौँ, जनताको चाहिँ मन जित्न सक्छौँ, जनतालाई सेवा प्रवाह गर्न सक्छौँ। र अन्य शाखा प्रमुख यहाँ तपाईँको कृषि, स्वास्थ्य, शिक्षा, महिला, पशु लगायत हाम्रो आइटी लगायत वडा कार्यालयहरू, स्वास्थ्य चाहिँ चौकीहरू, इमर्जेन्सी, कोभिड हस्पिटल लगायत तमाम कार्यालयहरू हाम्रा छन्। ती कार्यालय प्रमुखहरूले त्यो कार्यालयलाई व्यवस्थित गर्ने, चुस्त दुरुस्त बनाउने, कार्यालय जस्तो बनाउने, कार्यालयमा यथासमयमा उपस्थित हुने र उपस्थित गराउने, उपस्थित नहुने अनुशासनहीनलाई लेखेर पठाउने, कारबाहीको चाहिँ अगाडि बढाउने, कारबाहीको चाहिँ प्रक्रिया, ती सारा कामहरू गर्नु पर्यो। कसले टेरेन, कसले मानेन, कसले उल्लङ्घन गर्यो त्यो कुराहरू त जानकारी हुनु पर्यो नि। र यहाँ प्रमुख प्रशासकीय अधिकृतले, नगरपालिकाले, नगर प्रशासनले त्यो कुरालाई अनसुनी गर्यो भने, हामी जनप्रतिनिधिले अनसुनी गऱ्यौँ भने त्यो वास्तवमा आलोचनाको विषय हामी सहन तयार छौँ। तर तपाईँहरू नै त्यो कारबाही अगाडि बढाइदिनुहुन्न। कर्मचारी भएको 2 दिन नआए पनि ठिकै छ, ढिलो आए पनि भएको भनिदिनु भयो भने रुल रेगुलेसन हुँदैन, अनुशासन कायम हुँदैन। त्यसकारण जनताको गुनासो जुन छ त्यो गुनासोलाई सुन्ने पहिलो चाहिँ सरकार भनेको तपाईँहरू कर्मचारी। 15 वर्ष जनप्रतिनिधि थिएनन्, कर्मचारीले चाहिँ स्थानीय तह चलाएको होइन, तपाईँहरूले हो। स्वास्थ्य, शिक्षा सारा चाहिँ व्यवस्थित गर्ने तपाईँहरूले हो। त्यो कुरामा तपाईँहरू लाग्नुहुनेछ। र अब यो बानीलाई हामीले फेरिदिनुपर्छ कि हामीले गत साल रुटिन बनायौँ, प्रथम चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिकमा गर्ने कामहरू यही हुन् भनेर हाम्रो कार्ययोजना बन्यो। तर के रहेछ भने बानी जब परो राति अनि बुढी ताती, हाम्रो नेपालीको बानी, अन्तिम चौमासिकमा अलिअलि धडफड गऱ्यो, अनि अन्तिम असार लागेपछि अनि रातारात मारामार गऱ्यो, अनि हडबडको काम गडबड हुन्छ, अनि आलोचना खायो, चाहिँ क्वालिटीको काम हुँदैन, अनि तपाईँको क्रिटिसाइज हुन्छ, अनि चाहिँ दुश्मनी अथवा एउटा तपाईँको चाहिँ आलोचनाको पात्र, काम गरेको तर आलोचनाको पात्र बन्नुपर्ने, अब्जस बेहोर्नु पर्ने। त्यसकारण अब कम्तीमा हामीले समयमा चाहिँ नगरसभा सम्पन्न गर्दैछौँ र साउन 1 गतेदेखि आगामी आर्थिक वर्षको चाहिँ कार्ययोजना बनाएर, रुटिन बनाएर त्यो मासिक रूपमा के कार्यक्रम गर्नुपर्ने हो, त्यो कार्यक्रम जुन शाखाले, जुन कर्मचारीले गर्नुहुन्न उहाँलाई स्पष्टीकरण सोध्ने र कारबाहीमा चाहिँ अगाडि बढाउने काम अब नगरपालिकाले गर्नुपर्छ। त्यो कुरा सबै जनप्रतिनिधि र कर्मचारी मित्रहरूले चाहिँ सुन्न, बुझ्न र कार्यान्वयनमा अगाडि बढ्न म आग्रह गर्छु। ढिला सुस्तीको जहाँसम्म कुरामा म भन्दैछु, पैसा पनि छ, निर्णय पनि गरेको छ, तर कार्यान्वयन हुँदैन। कारण के हो? किन? कहिलेकाहीँ प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखको बिचमा तालमेल मिल्दैन। के मिलेन भने खरिदमा मिलेन भन्छ कहिले कोही, त्यो कुरा बाहिर आउनुपर्ने विषय हो। खरिदमा कुरा मिलेन, या कसले किन्ने भन्नेमा झगडा भयो, या को जाने विराटनगर भन्नेमा झगडा भयो भनेर सुनाउने हो हामीलाई। जनप्रतिनिधिलाई के कुरा सुनाउने हो कर्मचारीले र ढिला गर्ने हो? आँचौडो समिति त आँचौडो समिति भन्दा मात्रै गाडी छुट्याइदिने, अनि समिति त यही 2 जना। यो खालको प्रवृत्ति नेपालीको बितिसकेपछि मात्रै हडफडी गर्ने प्रवृत्ति, विशेष गरी कर्मचारी हाम्रो हेड्स भएकोले त्यो कुरा आइन्दा हुनु भएन। बालबालिका संरक्षण योजना, स्मृति योजना चलाउने हामीले बजेट विनियोजन गरेका छौँ र लगायत उपमेयरको स्मृतिमा हामीले विभिन्न भवनहरूको नामाकरण गर्ने, विभिन्न पर्यटन क्षेत्रको नामाकरण गर्ने, उपमेयरको शालिग बनाउने लगायतका शोध नगरपालिकाले राखेको छ र नगरपालिकाले भ्याएको सकेको क्षमता अनुसार हामीले त्यसलाई अगाडि बढाउनेछौँ। र उपमेयर चाहिँ कार्यरत अवस्थामा उहाँ चाहिँ बिमारी पर्नु भएकोले उहाँको सम्पूर्ण खर्च नगरपालिकाले नै बेहोर्नुपर्छ, त्यो बेहोर्छ। र उहाँको परिवारलाई एकजना टुहुरो छोरा छ, उहाँको
हुन त अरू दाजुभाइहरू हुनुहुन्छ, छोरा एउटा मात्रै छ र त्यो चोरो छोराको समेत त्यो परिवारको राहतको लागि हामीले 6 लाख रुपियाँ राहत उपलब्ध गराउने प्रस्ताव गरेका छौँ, निर्णय गरेका छौँ कार्यपालिकाबाट। र अन्य कोभिड पीडित मृतक परिवारलाई पनि हामीले केही राहत उपलब्ध गराउनेछौँ छौँ भने कोभिड पीडित सङ्क्रमित पोजिटिभ पेसेन्टलाई रु 5,000 बराबरको सहयोग उपलब्ध गराउने हाम्रो निर्णय छ। र कोभिडको व्यवस्थापनको लागि केही पनि उल्लेख भएन भनेर अघि सन्तोषजीले भन्नुभयो, त्यस्तो होइन। हामीले यहाँ नीति कार्यक्रममा पनि छ, हामीले कोभिड हस्पिटल चलाएका छौँ, आइसोलेसन सेन्टर चलाएका छौँ र होम आइसोलेसनको चाहिँ रेगुलर चाहिँ यो अनुगमन भइरहेको छ स्वास्थ्य कर्मचारीबाट र सकेसम्म जनप्रतिनिधिबाट पनि। र रेगुलर रूपमा चाहिँ एन्टिजेन परीक्षण र यो पिसिआर परीक्षण गर्ने काम भइरहेको छ। त्यसको चाहिँ खोज पडताल गरेर सम्भावित चाहिँ सम्पर्कित व्यक्तिहरूको चाहिँ त्यो पनि काम भइरहेको छ। र यही कोरोना पीडितलाई राहतको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग आह्वान गरेकोमा दलित सरोकार मञ्चले दलित समुदायलाई करिब 4-5 हजार बराबरको चाहिँ राहत दिने सम्झौता हामीसँग भएको छ। र अन्य गैर दलित विपन्नहरूलाई पनि हामी नगरपालिकाबाट यथाशक्य राहत उपलब्ध गराइरहेका छौँ र गराउने हाम्रो प्रतिबद्धता रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ भूगोलको कुरा हाम्रो कुरा सुन्थे हो नि, के भन्नु अब यो कसैका कुरा सुनिँदैन, सबैका कुरा सुन्छु भन्दा कसैका कुरा पनि सुनिँदैन। समस्या नि धेरै जिम्मेवारी भएपछि यो समस्या, त्यसैले वान म्यान वान जिम्मेवारी हुनुपर्छ क्या। विडम्बना छ, यो सङ्क्रमण काल हो। सीमाको बारेमा हामीले नगरसभाबाट हाम्रो वडा नम्बर 5, वडा नम्बर 10 र वडा नम्बर 11 को बसोबास रहेको हाम्रो भोक्ताउनु भएको क्षेत्र चाहिँ पञ्चरूप नगरपालिकामा पर्छ। र हाम्रा त्यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले विभिन्न कामको लागि त्यहाँ पञ्चरूप नगरपालिका वडा नम्बर 12 जानुपर्छ। र त्यो गत नगरसभाहरूमा पनि हामीले निर्णय गरेर पञ्चरूप नगरपालिकालाई यो अनुरोध पत्र पठाइसकेका छौँ। र यसपालि पनि भर्खरै हामीले त्यो पत्राचार गऱ्यौँ कि त्यो क्षेत्र सप्तरी नगरपालिका अन्तर्गत ल्याउनको लागि पञ्चरूप नगरपालिकाको सहमति चाहिन्छ। त्यो सहमतिको लागि पनि अहिले पत्राचार हामीले गरेको हुँदा सप्तकोशी नगरपालिकाको सिमानाभित्र मरेड खोलाभन्दा उत्तर चाहिँ सप्तकोशी नगरपालिकाको नक्साभित्र ल्याउनु पर्ने छ। त्यो पहल गरिदिनु हुन पञ्चरूप नगरवासी हाम्रा माननीय राष्ट्रिय सभा सदस्यज्यूलाई म विशेष आग्रह गर्दै हामी सबैले त्यो पहल गर्नु आवश्यक छ। र अर्को सप्तकोशी नगरपालिकाको भूगोललाई अझै विस्तार गर्ने भन्ने कुरा, त्यो विस्तार गर्ने कुरामा हाम्रो आपत्ति छैन। तर अब हामी जे छौँ ठिकै छौँ पनि भन्छु, किन छोटो मिठो राम्रै छ। अब सङ्घीय सरकारले चाहिँ सीमाङ्कन गर्यो भने हामीले मान्नेछौँ। अब साबिक भोगनपुर यता गाभेमा हामीलाई ठुलो आपत्ति हुँदैन, हामी सहमति दिन्छौँ। हामीले बन्द्रा खोलाको सिमाना पनि गरौँ भनेकै हो। अब दिरा नखाने राति कोल चाड्ने, अब यति बेला भनेर के छ, पुनः भइसक्यो संरचना। केही पनि अहिले समय छ होइन। त्यसको लागि अलिकति हामीले पञ्चरूपसँग र हामी चाहिँ बसेर समन्वय गर्नुपर्ने हुन्छ। अहिले परेको समस्या त हल भएको छैन भने नयाँ कुरा चाहिँ थप गर्दाखेरि बेला कि नबेला। मेयर साहबले के भन्नुभयो भने बसन्तजीले, दाइ लु न किन पास नगरिदिएको भनेको, सहमति हुनु पऱ्यो नि बाबा, आफ्नो जमिन अर्कालाई दिन्छ सजिलै भन्नुहुन्छ। जमिन के यो दिने बेच्ने किनबेच गर्ने हो र हामी जनताको सुविधाको लागि आएको होइनौँ। यहाँको 10 किलोमिटर 13 किलोमिटर यहाँको जनताले सुविधाको लागि जानुपर्छ भने त्यसलाई सहजीकरण गर्ने काम हामी जनप्रतिनिधिको, राजनीतिक दलको, स्थानीय तहको, सङ्घीय प्रदेश सरकारको। यहाँ पञ्चरूप नगरपालिकाले ओके भनेपछि हामीले जिल्लाबाट ओके गरेर, प्रदेशमा ओके गरेर, अनि सङ्घीय सरकारमा पठाएर सङ्घीय मन्त्रालयले ओके गरेर अनि मन्त्री परिषदमा जानुपर्छ। चुनाव हुनुभन्दा 6 महिना अगाडि यो काम भएन भने गर्न पाइँदैन। त्यसैले यो तदारुकताका साथ रातारात गर्ने विषय भएकोले यसै पालि पञ्चरूप नगरपालिकाको नगरसभाबाट सप्तकोशीको सीमालाई चाहिँ स्वीकृति दिने काम गराउन म माननीय सांसदज्यूलाई पनि आग्रह गर्छु र म पनि प्रयास गरिरहेको बेहोरा
जानकारी गराउँदै अन्य जनप्रतिनिधि साथीहरूलाई पनि यो पहल गर्न आफ्नो ठाउँबाट म आग्रह गर्छु। तटबन्ध निर्माण, नदी नियन्त्रण, वृक्षारोपण तथा बायो इन्जिनियरिङ सम्बन्धी कार्यक्रमहरू विभिन्न निकायहरूसँग समन्वय साझेदारीमा सञ्चालन गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई सहयोग पुग्ने खालका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। जलाधार संरक्षण र व्यवस्थापनमा सहयोग पुग्ने खालको पोखरी, ताल तलैया पानीको मुहानहरूको संरक्षण हुने कार्यक्रमहरूको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सिँचाइ कुलोहरूको संरक्षण गर्ने आयमूलक कार्यक्रम समेत सञ्चालन गरी स्थानीय जनताको जीविकोपार्जनमा समेत टेवा पुर्याइनेछ। प्रचार प्रसार एवं प्रवर्धन कार्यक्रम सञ्चालन गरी वर्षको कम्तीमा एकपटक महोत्सवको रूपमा विस्तार गरिने छ। धार्मिक तथा पर्यटकीय स्थलहरूको विकासका लागि विभिन्न निकायबाट हुने निर्माण तथा संरक्षण कार्यक्रम समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। नगरका प्रमुख पर्यटकीय स्थलहरूको पर्यटन पूर्व योजना बनाई पर्यटकीय क्षेत्र विकास र प्रवर्धनका लागि आवश्यक चाहिँ डिपिआरहरू सम्पन्न भइसकेको छ र बाँकीलाई पनि आगामी दिनमा अगाडि बढाइनेछ। 4. लोकमुख भाषा, कला तथा संस्कृतिको संरक्षणमा ध्यान दिइनेछ। कमलदह पर्यटकीय क्षेत्र पूर्वाधार निर्माण विकासको लागि 7.5 करोड रुपियाँको चाहिँ डिपिआर योजना राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएको छ। त्यसको लागि 33% नगरपालिकाबाट बेहोर्नु पर्ने पनि म यहाँ अवगत गराउन चाहन्छु। दर्तालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सामूहिक सुरक्षा तथा संरक्षणका लागि सामूहिक आवास भवन निर्माण योजना बनाइनेछ। लघु घरेलु तथा सानो उद्योग विकास, युवा स्वरोजगारी बढाउन विभिन्न शिल्पमूलक तथा आयमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधन, कच्चा पदार्थ तथा शिल्पको परिचालन गरी लघु घरेलु तथा सानो उद्योगको विकास विस्तार तथा प्रवर्धनमा जोड दिइनेछ। लघु उद्योगको माध्यमबाट रोजगारीको अवसर सिर्जना गरी गरिबी निवारणमा जोड दिइनेछ। परम्परागत शिल्पको संरक्षण गर्दै नयाँ प्रविधिको प्रयोग मार्फत उद्यमीहरूको उत्पादकत्वमा प्रवृत्ति अभिवृद्धि गर्न मेसिन औजार उपयुक्त प्रविधि हस्तान्तरणमा जोड दिइनेछ। बाँसजन्य वस्तुका सामग्री उत्पादन तथा बजारीकरणमा जोड दिइनेछ। नगरमा औद्योगिक ग्राम स्थापनाका लागि सम्भाव्यता अध्ययन गरी यो स्वीकृतिका लागि हामीले मन्त्रालयमा पठाइसकेको बेहोरा म यहाँ अवगत गराउन चाहन्छु। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम अन्तर्गत उद्यमीहरूको आवश्यकता पहिचानको आधारमा सिप विकास तालिममा सञ्चालन गरिने तथा लघु उद्योग विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गरिनेछ। सर्वसाधारणको पहुँचमा पुर्याइने व्यवस्था मिलाइनेछ। सुसूचित हुने अधिकारको प्रवर्धन गर्दै सूचना, शिक्षा, पत्रकारिता तथा सञ्चारको विकासमा टेवा पुर्याउने कार्यक्रमहरू सञ्चालनको लागि व्यवस्था मिलाइनेछ। सूचनाका नयाँ प्रविधिको प्रयोगमा जोड दिँदै बस्तीसम्म सूचना र सञ्चारको पहुँच पुर्याउन विशेष प्राथमिकता दिइनेछ। तथा सेवा प्रवाह, वडा कार्यालयबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी र गुणस्तरीय बनाउन वडा कार्यालयको संस्थागत क्षमता र दक्षता अभिवृद्धि गर्दै लगिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन भएका योजना कार्यक्रमहरूको गुणस्तर सुनिश्चित गरी विज्ञापन प्राप्त गर्न जोड दिइनेछ। सेवाको पारदर्शी र जवाबदेहिता अभिवृद्धि गर्न सार्वजनिक सुनवाई र सामाजिक परीक्षणलाई अझ प्रभावकारी बनाइनेछ। नगरमा सञ्चालित विकास निर्माणका योजनामा गुणस्तर निश्चित गर्न अनुगमन प्रणालीलाई सुदृढ गरिनेछ। सामाजिक परिचालन र लक्षित कार्यक्रमलाई प्रभावकारी बनाउँदै लगिनेछ। विद्युतीय सुशासनलाई प्रवर्धन गर्दै नागरिक एवं सेवाग्राहीलाई कागजी प्रक्रियाबाट सेवा दिने कार्यलाई न्यूनीकरण गर्दै लगिनेछ। युवा तथा खेलकुद, युवालाई शिल्पमूलक तालिम तथा दक्षता अभिवृद्धि गरी उद्यमशीलता विकास गरी रोजगार बनाइनेछ। युवालाई खेलकुद विकास, सामाजिक परिचालन तथा विपद व्यवस्थापन जस्ता क्षेत्रमा क्रियाशील गराइनेछ। नगरका विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरी युवाहरूको खेलप्रतिको अभिरुचि बढाउँदै लगिनेछ। व्यवस्थित खेलकुदको विकासको लागि रङ्गशाला तथा खेल मैदानको निर्माण तथा स्तरोन्नति गरिनेछ र त्यसको लागि हामीले खेल मैदानको डिपिआर सम्पन्न गरिसकेका छौँ। गरिबी निवारण, उत्पादनमूलक रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जनामा प्रधानमन्त्री रोजगार कार्यक्रमसँग समन्वय गरी नगरबाट समेत बजेट विनियोजन गरी स्वरोजगार कार्यलाई जोड दिँदै लगिनेछ। विभिन्न निकाय तथा सङ्घ संस्थाबाट सञ्चालित गरिबी न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू बीच समन्वय कायम गरी प्रभावकारिता बढाइनेछ। विपन्न समुदायको पहिचान गरी आय आर्जन तथा रोजगारीका कार्यक्रमका लागि मेयरसँग विकास जस्ता कार्यक्रममा बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रममा जोड दिइनेछ। श्रम तथा रोजगारी, वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिलाई श्रम सम्बन्धी ऐन कानुन
भिसा श्रम सम्झौता र सो सम्बन्धी यथार्थ सूचना तथा जानकारी उपलब्ध गराई वैदेशिक रोजगारीमा हुने ठगीलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यो सशक्त कार्यक्रमको बारेमा यहाँ कुरा गर्नुभयो। वास्तवमा हामी अहिले विलक बन्दमा परेका छौँ। हामीलाई धर्म सङ्कट पर्यो। परदेश सशक्त कार्यक्रम के हो पठा भनौँ, हामीले पठायौँ पोहोर साल, अनि उसले पैसा पठाइदियो 40 लाख रुपियाँ मङ्सिर महिनामा। ती योजना हामीले कार्यान्वयन गऱ्यौँ, पैसा खर्च भयो। अन्य प्रदेश सशक्त कार्यक्रम अन्तर्गत हामीले योजना राखेका छौँ, त्यसमा खर्च गरिसकेका छौँ, कति भुक्तानी दिन बाँकी छ। र अहिले जेठको 22 गते प्रदेशले हामीलाई चिठी पठायो। यो 40-80 लाख रुपियाँ जो प्रदेश सशक्त कार्यक्रमबाट वडा नम्बर 2 मा 40 लाख, वडा नम्बर 9 मा 40 लाखको चाहिँ बाटो ढलाइ गर भनेर पठायो। त्यो पैसा खर्च भइसकेपछि अब बाटो ढलाइ हामी कसरी गर्ने? यो धर्म सङ्कट पर्यो र हामीले यो कारणले चाहिँ यसरी खर्च गरिसक्यौँ। अब हामीसँग यति मात्रै पैसा बाँकी छ र त्यो पनि खर्चको क्रममा छ। र यदि यो नयाँ कार्यक्रम हो भने बजेट चाहिँ विनियोजन गरी यहाँ जानकारी गराउनु हुन भनेर पत्राचार गऱ्यौँ। तर त्यो अब अहिले थोरै चाहिँ अर्को पैसा आउला, त्यो पनि हामीले पत्र लेखेका छौँ, त्यसको जवाब हामीले आएको छैन। र साथीहरू, यो मैले भनेको थिएँ साथीहरूलाई, खर्च भएको पैसा खर्च भएको, बाँकी पैसाको चाहिँ 50-50 गरेर दुईटै वार्डमा गरौँ न त भनेको। त्यो पनि पैसा खर्च भइसकेको, कतिपय योजनामा चाहिँ हामीले सम्झौता भइसकेको अवस्थामा हामीले थप काम गर्न नसक्ने अवस्था रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यसलाई सहजीकरण पनि यसलाई पनि गर्दिनँ, पहल गर्दिनँ। अब माननीयज्यूलाई नि म आग्रह गर्दै हाम्रो प्रदेश माननीयलाई पनि यो कुरा जानकारी गराइएको छ। अब सम्भव भए, अब यो आर्थिक वर्षमा त यो सम्भव होला जस्तो मलाई लाग्दैन भन्ने कुराहरू राख्दै यहाँहरूका अमूल्य सुझावलाई अङ्गीकार गर्ने वचनबद्धताका साथ यो नीति कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्न यहाँहरूको विगतमा जस्तै अमूल्य साथ सहयोग र समर्थन रहने आशा एवं विश्वासका साथ हामी यो नीति तथा कार्यक्रम र बजेटको बारेमा खानापछि हामी चाहिँ हाम्रो बन्द सत्रमा छलफल गर्ने नै छौँ भन्ने कुराहरू राख्दै अब खानाको लागि ब्रेक गर्दै हामी 2 बजे पुनः यही हलमा उपस्थित हुन नगरसभा सदस्यज्यूहरू र जिम्मेवार साथीहरूलाई आग्रह गर्दै आज आमन्त्रित पाहुनाहरूलाई खाना खाएर, यहाँ खाना पाकेको छ, खाना खाएर बिदा हुन आग्रह गर्दै आजको यो ओपनिङ सेसनको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।